आज म तपाईहरुसँग मिठो चटपटेको रेसिपी शेयर गर्न गइरहेको छु र एउटै मसला हालेर दुई प्रकारको चटपटे पनि तपाईहरुलाई बनाएर देखाइरहेको छु। एउटा गिलो र एउटा सुक्खा। तपाईहरुको जुन चाहिँ फेभरेट छ तपाईहरुले त्यही बनाएर लिन सक्नुहुनेछ र यदि रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरिदिनुहोस् अनि तल गएर कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनुहोस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। चटपटे मसलाको लागि यहाँनिर मैले 6 वटा खुर्सानी लिएको छु र यो खुर्सानीलाई तातो तावामा यसरी भुट्ने। खुर्सानी भुटिसकेपछि अलग्गै निकालेर राख्ने। त्यसपछाडि ठुलो चम्चाको 1 चम्चा जिरा र आधा चम्चा धनिया यसरी सुक्खा फेरि भुट्न गइरहेको छु। जिरा धनियालाई पनि साह्रो बेसी भुट्न पर्दैन, हल्का रातो कलर चेन्ज भयो भने हुन्छ। र यी मसलाहरूलाई सिलौटोमा अथवा ग्राइन्डरमा राखेर तपाईहरुले पिस्न सक्नुहुनेछ। चटपटेको लागि मसला रेडी भयो। अब यसलाई प्लेटमा अथवा बोलमा ट्रान्सफर गरेर साइडमा राखिदिउँ। चटपटेको लागि मसला त रेडी भयो। अब ग्रेभीको लागि चाहिँ मैले यहाँनिर पानी उमालिरहेको छु र यो पानी चाहिँ मैले यो बोलको 1 बोल आधी लिएको छु। खासै पानी तपाईहरुले मेजरमेन्ट गरेर राख्न पनि पर्दैन। र मैले यहाँनिर ठुलो चम्चाको 3 चम्चा बेसन अघि नै यसरी घोलेर राखेको थिएँ बटुकामा र यसलाई कुनै पनि लम्सहरु नबसोस् भनेर चाहिँ यसरी पानीमा राखेपछि राम्रोसँगले फिट्नु पर्छ र तपाईहरुले बेसनको बदलामा मैदा पनि युज गर्न सक्नुहुनेछ। बेसन राम्रोसँगले फिटिसकेपछि यो फुड कलर राख्दैछु। रेड फुड कलर मैले यहाँनिर राखेँ र तपाईहरुले यसको बदलामा हर्दी पनि राख्न सक्नुहुन्छ। फुड कलर चाहिँ मैले अलिकति स्ट्रिट कलर दिनको लागि राखेको हो। यदि तपाईहरु हेल्थ कन्सियस हुनुहुन्छ भने तपाईहरुले हर्दी पनि राख्न सक्नुहुनेछ। फुड कलर राम्रोसँगले मिक्स भइसकेको छ। अब यसमा म स्वाद अनुसार नुन राख्दैछु। यति गरिसकेपछि मिडियम टु हाई फ्लेम गरेर एकपल्ट राम्रोसँगले उमाल्ने। उमालेपछि यो ग्रेभी रेडी हुन्छ र रेडी भइसकेपछि ग्रेभीलाई एउटा भाँडामा ट्रान्सफर गरेर राखिदिने। ग्रेभी रेडी भइसकेको छ र अब यसलाई म एउटा भाँडामा ट्रान्सफर गर्न गइरहेको छु। ग्रेभी र मसला दुईटै रेडी भइसकेको छ र अरु सामग्रीहरुमा चाहिँ मैले यहाँनिर 3टा उसिनेको आलुलाई मसिनो गरेर यसरी काटेर राखेको छु। त्यसै गरेर भिजाएर राखेको चाना मटर पनि छ। सानो काँक्रालाई यसरी काटेर राखेको छु। सानो टमाटर तर बिया चाहिँ निकालेर फ्याक्ने। सानो प्याज पनि यसरी काटेर राखेको छु। कागती अथवा निम्बुको रस। ठुलो चम्चाको 3 चम्चा तोरीको तेल। बिरे नुन अनि सेतो नुन स्वाद अनुसार। धुलो खुर्सानी ठुलो चम्चाको 1 चम्चा। 2 वटा फ्रेश चिली। यो चाहिँ अघि बनाएको चटपटे मसला। ठुलो चम्चाको 1 चम्चा चाट मसला पनि। अरु सामग्रीहरुमा चाहिँ मैले यहाँनिर भुजा अथवा मुरै, दालमोट अनि अलिकति बदाम लिएको छु। वाइवाईको साटो मैले यहाँ मामी युज गरिरहेको छु। वाइवाई भए झनै राम्रो हुनेछ। अनि यो चाहिँ अघि बनाएको ग्रेभी। ल है, अब चाहिँ म चटपटे बनाउनपट्टि लागि अब सबै एक एकवटा सामग्री यसरी राख्दै जाने। सबैभन्दा पहिला मैले यहाँनिर चाना र मटरलाई राखेँ। त्यसपछि काँक्रा, प्याज र टमाटरलाई पनि राखेँ। तपाईहरुको यो सामग्री एक्ज्याक्ट यही हुनुपर्छ भन्ने छैन। घरमा जे उपलब्ध छ त्यही अनुसार तपाईहरुले यो चटपटे बनाउन सक्नुहुनेछ। वाइवाई अथवा मामी तपाईहरुले जे युज गर्नुहुँदैछ त्यसलाई पनि राखिदिने। नुडल्समा भएको ड्राई मसलालाई पनि एड गरिदिने। मसलाहरू एड गर्नु थालिसकेको छौं र यो चटपटे मसला पनि एड गरौँ। चाट मसला पनि, धुलो खुर्सानी पनि, बिरे नुन र सेतो नुन पनि राखिदिउँ।
काटेको खोर्सानी पिरो चाहिँ तपाईहरुको स्वाद अनुसार राख्नु होला। यति सामग्रीहरू एड गरेपछि अब चाहिँ म भुजा अथवा मुरै, दालमुट र बदाम एड गर्दैछु। राम्रोसँगले मिक्स गरिदिने। सबै मसलाहरू चटपटेमा राम्रोसँगले मिक्स भइसकेको छ। अब कागतीको अथवा निबुको रस एड गरिदिने। अन्तमा तोरीको तेल राखेर फेरि एकपल्ट राम्रोसँगले मिक्स गर्ने। पर्फेक्ट ड्राई चटपटे खानाको लागि रेडी छ। प्लेटमा सर्भ गरेर फ्यामिलीहरूसँग इन्जोय गर्नुहोला। र ड्राई चटपटे चाहिँ म यहाँनिर एक प्लेट मात्रै निकाल्दैछु र उब्रेकोलाई चाहिँ म ग्रेभी चटपटे बनाएर तपाईहरुलाई देखाउँदैछु। एक प्लेट निकालेर रहेको ड्राई चटपटेमा चाहिँ म ग्रेभीलाई मिक्स गर्दैछु र तपाईहरुलाई ग्रेभी कतिको राख्न मन पर्छ त्यही अनुसार ग्रेभी राखेर राम्रोसँगले मिक्स गर्ने। मलाई आशा छ तपाईहरुलाई आजको मेरो यो चटपटेको रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। यदि रेसिपी मन परे यो भिडियोलाई लाइक गरिदिनुहोस् अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। थ्यांक यू, बाइ बाइ।